When you want the taste of a truly great beer. And now from Budweiser. Things go better with Coke. पुरान रेडियोमा यहाँलाई स्वागत छ। कविता सुन्ने च्यानल पुरान रेडियोमा आज मैले कविता मिथ्या स्वतन्त्रता लिएर आएको छु। प्रस्तुत छ कविता मिथ्या स्वतन्त्रता। आकाश सत्य, आगो सत्य, पृथ्वी सत्य, हावा सत्य, पानी सत्य। हावा सत्य, पानी सत्य। सदियौं पुराना धर्महरू आफ्नै सत्य ग्रन्थहरू के आज पनि उति नै सत्य ठहर्छ? के आज पनि उति नै सत्य ठहर्छ? अँध्यारोमा छामेको हात्तीको आकृति, अँध्यारोमा छामेको हात्तीको आकृति के दिनको उज्यालोमा पनि उति नै सत्य ठहर्छ? के दिनको उज्यालोमा पनि उति नै सत्य ठहर्छ? अँध्यारोमा कल्पेका हात्तीको रङले, अँध्यारोमा कल्पेको हात्तीको रङले कति जीवन र विचारमाथि नियन्त्रण साधे। हजार पटक लेखेपछिका सम्वर्धित वास्तविकता, सृष्टिको धमिलो असत्य सत्य, सत्य असत्य, यो समयको वैज्ञानिक बाछिटाले पखाल्न सकेन। यो समयको वैज्ञानिक बाछिटाले पखाल्न सकेन। धरतीको क्रान्तिको शक्तिको, धरतीको क्रान्तिको शक्तिको भोक, शिकार र शिकारी। नयाँ पुराना संविधान, नयाँ पुराना सन्धि, फगत मिथ्या मसी, मिथ्या कागज, मौसमी राष्ट्रियता। मिथ्या मसी, मिथ्या कागज, मौसमी राष्ट्रियता, आफ्नै राजनीतिक दर्शन, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, बोलीको होली। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, बोलीको होली, सस्तो परिकार, सस्तो परिकार, हँसिया हतौडा, रगतको होली, फगत मिथ्या अधिकार, फगत मिथ्या अधिकार। अकारण केही हुन्न, अकारण केही हुन्न, अकारण केही गरिन्न, तर जे सम्भाव्य छ त्यो हुन्छ, तर जे सम्भाव्य छ त्यो हुन्छ। कुचक्रहरू, अकारण भए जस्ता घटनाक्रमहरू, कुचक्रहरू, अकारण भए जस्ता घटनाक्रमहरू, आएका रोग, भोक वा शोक, आएका रोग, भोक वा शोक, जस्तो कि खुट्टै डुबाउने गरी घरभित्र अकस्मात छिरेको बाढी। माथिको बाँध फुटेर हो कि तलको बाँध थुनेर हो, यसै भन्न सकिन्न। उपाय आफ्नै खोला थुनिन्छ, माछा मारिन्छन्, मिथ्या बाढी सत्य तिर्खा। उपाय आफ्नै खोला थुनिन्छ, माछा मारिन्छन्, मिथ्या बाढी सत्य तिर्खा। एक शून्यको कोलाहलमा, ठुलो डाटाको महासागरमा, एक शून्यको कोलाहलमा, ठुलो डाटाको महासागरमा, एड्रिनलिन दौडाउने कृत्रिम अल्गोरिदमहरू, औँला पिच्छे थापिएको डिजिटल चारा, औँला पिच्छे थापिएको डिजिटल चारा, सित्तैमा बिछ्याइएका जादुई औजार, दाहिने देब्रेमा भाँडिएको नक्कली समाचार। एक शून्यमा मिथ्या, एक शून्यमा मिथ्या। प्रायजसो म यही एक शून्यतामै हराउने गर्छु, प्रायजसो म यही एक शून्यतामै हराउने गर्छु। भर्खर चलेको यो वायुको परिणाम, भर्खर चलेको यो वायुको परिणाम, एक मुठी धरतीको माटो हावामा मिले बाहेक कविताको अर्को हरफ, कविको चुरोटको धुवाँ,
कविता मिथ्या, कवि मिथ्या। कविताको अर्को हरफ कविको चुरोटको धुवा, कविता मिथ्या, कवि मिथ्या। विचार मिथ्या, इच्छा मिथ्या, स्वतन्त्रता मिथ्या, स्वतन्त्र इच्छा मिथ्या। विचार मिथ्या, इच्छा मिथ्या, स्वतन्त्रता मिथ्या, स्वतन्त्र इच्छा मिथ्या। यो लकडाउन अनियन्त्रित तरिकाले यो फैलिएर आएको रोग र हाम्रो इन्कम्पिटेन्सी र हाम्रो यो न्युज साइकल, हाम्रो यो लिपुले काला पानी र हामी कसरी यो फेक न्युजमा यावत विषय वस्तुहरूलाई मैले यो कवितामा राख्न खोजेको छु। यदि यो तपाईलाई कविता मन पर्यो भने लाइक र कमेन्ट गरिदिनु होला। मेरा अरू कविताहरू सुन्नको लागि यो च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। यो कविताको बारेमा बढी डिटेल्स मैले तल कमेन्ट सेक्सनमा पनि राखेको छु, त्यहाँ पनि हेर्नु होला। धन्यवाद।